दाङमा विज्ञहरूको अभावमा स्थानीय निकाय न्यायिक समिति अलपत्र परेका छन्। उपप्रमुखको संयोजनमा गठन भएको न्यायिक समितिमा कानूनका विज्ञ नहुँदा विवाद समाधान समेत प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट। दाङका 10 स्थानीय तहका न्यायिक समितिमा कानूनका विज्ञ नहुँदा काममा समस्या भएको न्यायिक समिति संयोजकहरूको भनाइ छ। कानून पढेका कर्मचारीहरू नहुँदा न्यायिक समितिको काम कार्यालय सहयोगीदेखि महिला बालबालिका शाखाका कर्मचारीबाट हुँदै आएको गडवा गाउँपालिकाको न्यायिक समितिको भनाइ छ। लडेर भिरेर अप्ठ्यारो काम गर्नलै नै जनप्रतिनिधि आउँछन् हामीलाई महसुस भएको छ। तर हामी काम गर्ने बेला जुन हाम्रो नेपाल सरकारले जुन भन्नुभएको थियो कानुन लपरेका कर्मचारीको व्यवस्थापन हुन्छ प्रत्येक पालिकामा, तर अझैसम्म भएको छैन। यो भाइ हामीलाई दुःख लागेका कुरा हो। न्यायिक समितिका कुनै मुद्दामा राजनैतिक दबाब आउने र कुनै मुद्दामा बोलाउँदा आफूहरूलाई नपत्याएर नआउने गरेको गुनासो पनि उनीहरूको रहेको छ। गल्ती गरेको मान्छेलाई पनि त्यो चाहिँ ठिकै छ है, त्यसलाई चाहिँ हाम्रो मान्छे हो त्यसलाई सपोर्ट गर्नु पऱ्यो भन्ने खालका कुराहरू आएको थिए। त्यति बेलै मैले भने यो घर बन्द भएर, यो भवन बन्द भएर, यो कोठा बन्द भएर चाहिँ हाम्रो तिम्रो हुने कुरा स्वाभाविक छ। न्यायिक समितिको इजलासभित्र छलफलभित्र पइसकेपछि तेरो र मेरो भन्ने कुरा मलाई बाहिरबाट सिकाउँदैन सिकाउनुहोस्। पीडित र पीडकलाई हामीले राम्रोसँग चिन्छौँ, तपाईँहरूले यिनी कुरा चाहिँ नगर्नुहोस् भनेपछि दोहोरिएर त्यो कुरा आएन। जिल्लाका 10 स्थानीय तहको प्रमुख तथा उपप्रमुखमा विभिन्न सामाजिक क्षेत्रमा काम गरेका जनप्रतिनिधिहरू आएका छन्। तर कोहीलाई कानुनका विज्ञ कर्मचारी नहुँदा पनि पहिले काम गरेको अनुभवका काम गर्न सहज भएको बताउँछन्। उपमहानगरपालिकामा लगभग 750 मुद्दाहरू अहिले त्यहाँ दर्ता भएको छ र त्यो लगभग हामी 850 जति मुद्दा टुङ्ग्याउने पुगेका छौँ। अब के हुँदैछ भने हामी अब यो अन्तिम चरणमा पुगिरहँदा के हुन्छ भने हामी रोकुवाका अवधि पुगेकालाई हामी सबै फुकुवा उहाँहरूकै सहमतिमा फुकुवा लेखिसकिएको छ। अन्य खालका पनि विभिन्न खाले मुद्दाहरू उहाँहरूलाई बसालेर छलफल गरेर टुङ्ग्याएका छौँ। तुलसीपुर उपमहानगरको न्यायिक विज्ञले विज्ञ कर्मचारी मात्र नभई ठाउँको अभावले गर्दा समस्या भोग्नु पर्यो। बाथरूम तथा शौचालयको संरचना हटाएर त्यहीँबाट सेवा प्रदान गर्दै आएको न्यायिक समितिको भनाइ छ। ऐन आइसकेपछि केही मुद्दाहरू ऐनमा स्पष्ट लेखिएको थियो अनि कानुनी सल्लाहकार राख्यौँ, न्यायिक समिति गठन गऱ्यौँ। त्यो प्रक्रियाले गर्दै जाँदाखेरि अब गाह्रो त हामीलाई अत्यन्त गाह्रो भयो, अत्यन्त चुनौती थियो त्यति बेला होइन। एउटा विज्ञ कर्मचारी पनि नगरपालिकामा छैन, संरचनाकै पनि छैन, बस्ने ठाउँकै पनि छैन होइन। अब यही हल हो, यसमा कति अटाउने मान्छे खचाखच छ केही पनि थिएन। त्योदेखि पर अब बाथरुम टोयलेट थियो होइन, केही पनि नभएकोमा आउँदाखेरि अब कसरी काट्यो, अब त्यो परिकल्पना गर्न पनि अहिले सम्झिँदाखेरि पनि अत्यन्त गाह्रो छ। लमई नगरपालिकाको न्यायिक समितिको समस्या पनि उस्तै हो। तर कुनै पनि मुद्दामा राजनीतिक दबाब खेप्न नपरोस् भनेर नगरमा जितेका 3 पार्टीहरू मिलाएर न्यायिक समिति गठन गरिएको छ। पार्टीहरूभन्दा पनि अन्यायमा परेकाहरूलाई न्याय दिँदै आएको समितिको भनाइ छ। न्याय निर्भर गर्न आउनको लागि पनि होइन, यता काङ्ग्रेसको उपमेयर छ अथवा माओवादीका सदस्यहरू छन् भन्नुभन्दा पनि सबैको भयो भने सबैको सुनाइ हुन्छ है बराबर भन्ने किसिमको एउटा भावनाको विकास गर्न पनि हामी त्यहाँनिरबाट सुरु गरेका छौँ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिएको विधेयक अनुसार अधिकार क्षेत्र तोकी न्यायिक समितिलाई विवाद निरूपण गर्न संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 एक न्यायिक समिति रहने व्यवस्था छ। न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला जग्गा जमिन अंशभन्डा साँध विवाद जस्ता मुद्दाको टुङ्गो लगाउनेछ। दाङबाट सुमन केसीको रिपोर्ट।